चार जस्तो रातहरू गाइस यो वाला हेर्नु न अझ हेर्नु न टुरिस्टहरू भिजिट गर्न ग्याङहरू म गइदिएको यहाँदेखि ल ग्याङहरू म भर्खर आइसक्रिम भर्खर खाएर भ्याए मुख कस्तो भयो चपाएको त देख फेरि अर्को पानी खाँदा लास्ट भयो अर्को मन्दिर यहाँ कोही आएन किन सबै आएन न सबै आएन आनु त म आफू कस्तो ठाउँ त्यहाँ नलका भन्ने मैले पहिले भन्थेँ यहाँ नलका कस्तो गरेर पानी खान्छ गाइस एकछिन पछि यो राजाहरू हो कहाँको हजुर कहाँ फेरि तँलाई ट्रोल हानेको अहिले राजा भन्नुभएको छ राजाले हो न चार देशको राजाहरू गाइसहरू ल गाइहरू ल ग्याङहरू यो नि हेर ल यो पनि दामी छ है दामी यो ग्याङहरू खतरा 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 चित्रहरू हो ल यो झन् दामी ग्याङहरू झन् दामी ओए दामी रोके यो वाला हेर्नु न अझ हेर्नु न खतरा अन्त ग्याङहरू यो यार ग्याङहरू ल हेर्नु त यहाँ पनि यस्तो दामी दामी हो नि खतरा यस्तो दामी छ नि ग्याङहरू एक राउन्ड देखाइदिन्छु ग्याङहरू रुक्न उता देखाइदिन्छु ग्याङहरूलाई अनि बल्ल यस्तो अफ हानिदिउँला यो झन् ओहो अनबिलिभेबल वाट वाज द्याट What is that, man? Oh my god. So, टुरिस्टहरू आउनुभयो टुरिस्टहरू भिजिट गर्न ग्याङहरू ल मलाई लाज लाग्यो है ल म गइदिएको यहाँदेखि निक्लेको यस्तो ल ग्याङ हामी अब निक्लेको यो मन्दिरबाट होइन यो मन्दिरबाट निक्लेको भित्र चाहिँ हरिक छ ल अब हामी अर्कोतिर लाग्दिएको यस्तो ग्याङहरू हामीले एउटा कुरा हरि नराम्रो लाग्यो कि त्यहाँ हेर्नु न कस्तो के बिचरा अब टुरिस्टहरू आएको छन् होइन यस्तो घुम्न भनेर त्यहाँ जुत्ता सुत्ता लान ठ्याक्कै त्यहीँ गएर कस्तो माग्दिएको कि कस्तो त्यहीँ गएर बस्दिएको अब टुरिस्टहरूलाई पनि कस्तो अक्वर्ड लागिहाल्छ नि त होइन त्यही भएर मलाई यो पोइन्टमा म डिसपोइन्टेड छु त्यही भएर मलाई अलि मन परेन यो कस्तो त्यहाँ नचल्न झन् भनिरहेको यहाँ पौडी खेल्दै नाइङ्गे झन् त्यसमा भाइरल हानिदिन्छु मैले लुमिनाएर मैले बल्ल देखेँ है त गाई केटाहरू तिमीले पहिला देखेको थियौ कि नै त यस्तो भन त कमेन्टमा बक्समा म हेर्छु यहाँ किन सक्नुहुन्छ सस्तो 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 एकदम मालामाल हो न हो कि नै दाइ हो न हजुरहरूको अनि यस्तो सस्तोमा कतिमा अरे भनिदिनु त मिठाई यस्तो यहाँ अब यो हजुर 50 हाम्रो ग्याङवाला फेरि अलि 50 फेरि अलि महँगो लाग्यो क्या दाइ अलि सस्तोमा भने पार हाम्रो ग्याङहरू यहाँ भिडियो आएकोहरू अलि सस्तोमा आएको भए हाम्रो भिडियो हजुरकोमा किन आइदिन्थ्यो होइन ए आज केही छैन यार आफ्नै जिन्दगी हो उहाँको जिन्दगी मेरो जिन्दगी हो कि नै अनि टाउको हल्लाइदिनुहुन्छ
झुक निचे हो ले भन्नु त चाहिँ भन्नु हुँदैन यहाँ चाहिँ ल ग्याङ हामी अब व्हाइट टेम्पलतिर चल्दैको अब व्हाइट टेम्पलतिर हेर्न सक्नुहुन्छ व्हाइट टेम्पल त कति फोर्सै आएको मोबाइलदेखि व्हाइट टेम्पलै गाइज ल म भित्र गएर देखाउँछु कस्तो भनेर ल ग्याङ अब व्हाइट टेम्पल आइयो देखो ल यो त सबले देखिसकेछ ग्याङहरू होइन त्यो पनि म यस्तो देखाइदिएको के हुन्छ र देखाउन होइन आफ्नै त नेपालको हो नि के छ र अब यही नदेखाएर के देखाउने त हो कि नै यही देखाइराख्ने हो अब हेर न त व्हाइट टेम्पल सबले देखेकै होला यो चाहिन्छ यो गाइज व्हाइट टेम्पल भन्ने यही हो अरू केही होइन सबले देखिसकेको भिडियो हो नचल्न अहिले के ल ग्याङहरू यस्तो हामी मुलालाई जतिखेर नि मेरै फोनले फोटो खिच्ने आन्छ ल ग्याङ गाइजहरू म एकछिन बन्द गरिदिएको है त भाइ ग्याङ मजाक हो रहा है एकदम से गीत तो उस बजाउनु हुन्न नि त साउन्ड बजाउनु न त डेक लिएर आम नि त बुफर छ नि त यस्तो डाचक हुन्छ यहाँ झोलामा छ कि अनि पिस भनिरहेको छ नि त हजुरको च्यानलको नाम भन्नुहोस् न नमस्ते सबैजनालाई स्वागत छ हाम्रो कुन च्यानल भन्नुभयो कुशल पुन मगर तपाईको कुशल व्हाट्सएप छैन यस च्यानललाई सबैजनाले सपोर्ट गरिदिनु होला यहाँको च्यानल राम्रो गर्नु भएको छ भ्लग गराउनुहुन्छ राम्रो राम्रो ठाउँको भिडियोहरू हेर्न पाउनुहुन्छ सो सब्स्क्राइब गरेर लाइक गरेर उहाँलाई सपोर्ट गरिदिनु यति नै भने मेरो पनि एउटा च्यानल रहेको छ युट्युब च्यानल मलाई नि सब्स्क्राइब गरिदिनु होला मेरो सर्ट च्यानल रहेको छ मैले इन्स्टाग्राममा हजुर मैले हाल्दैन त मलाई त पाप लाग्दैन नि अब त हैन सो थ्यांक यू सबैजनालाई मलाई नाङ्गी भने सरी दिन्छु भने मैले ग्याङहरू अगन्दी भेजा भइरा बेटी हालम कि गुरुजी उहाँको झोला बैटरी चाहिँ भ्याइ छ न यही हो कि बेटी ऋतिक रोशन शाहरुख सलमान खान ओ जाने मन ल भाइ औडे हो गयो मागो यस्तो दिने त बेटी दिनु अरे मलाई दाढी काट्न मिल्दैन के त्यही भएर बेटी दिनु अरे के तपाईलाई यस्तो खिच्ने किन र बेटी लोग्याको भने टिलिक टिलिक पारेर हुन्छ मलाई यो दाढी यहाँसम्म राख्नु ए अगोरी बाबा उसो के भन्ने के रे कबीर सिंह भन्नु हजुर रिकल मेमोरी त बहुत घटिया जान उहाँ त भक्त हो एकछिनको लागि गइदे रे के सीताको छोरी पाउँदैन बराबर हजुरले बेटी हाल्नु त फेरि अर्को गुरुजीको मैले हरि ल मजा आएको छु फेरि अन्त रे राम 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 फोटो चाहिँ चल्दै यार गाइज ग्याङहरू मेरो घरदेखि फोन आएको अब त गुरुजी अब हाम्रो एउटा भिडियो त्यहाँ बनाऊँ तपाईको बुद्धसँग फोटो खिच्न म नाङ्गी बन्नु हो के त्यहाँ नाङ्गी टाढा जानु हो कि मलाई मलाई पनि त्यति सुतो नाङ्गी हुन अरे अझै कहाँ हुनुहुन्छ तपाईँ जानु नाङ्गी हुन जान्छु आउनु त तपाईँ चिन्तै नमान्नु तपाईँ कन्टेन्ट हुन क्यामेराम्यान म कि उहाँ हो उहाँले राम्रो खिच्दिनु आउनु त अब हजुरको छैन यार के भन्ने अब जागिर गयो जागिर धरापमा अरे जान के हो यस्तै गर्ने यार ओनरलाई चाहिँ पुरै डिजाइन दिने जागिर सरुवा भइसक्यो छिटो नाङ्गी हुनु छिटो औडे हो गयो रन छिटो गर एक कन्टेन्ट हुन्छ जा औडे छोड्दे मा अबे मजा आएगा ना भिडियो ल ग्याङहरू होइन अब यहाँ चाहिँ नाङ्गी हुनु भयो केको पत्र गर्न लाउनु हजुरले
किन र यस्तो सेक्सी भइदिनु गुरुजी फेरि अब 5 पुसअप हान्नुहुन्छ अब गुरुजीलाई सुर सिबिडी दब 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 एस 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 सुर सिबिडी दब के गरे होला ब्लक अलि धुमी गरेर यो विदेशबाट प्रभावित भएको हैन नि भडकमा जान्छ गुरुजी अप्ठ्यारो नभन्नु होला जान्छ के हुन्न तपाईको जन त्यो हेरान ठाउँमा झन् मान्छेहरु बढी आउँछन् भनेन म भने ल ग्याङ हामी चल्दैको व्हाइट टेम्पलबाट हामी चल्दैको ग्याङ हामी व्हाइट टेम्पल चल्दैको ल अब सिधै गएर जातिर होला रमाइलो गरिन्छ त्यहाँ रमाइलो गरेर त्यसपछि घरतिर लागेको छ नासालाई नपकान साना डाका लाउडे मेजे अनि कबी 1 2 3 4 भक्कला भागे चाक्ला लगाएर रोको मैले मिछि मिछि साबुन लगाएर किताब मेरो हातमा बोलीबाट सर्छ अब म सुन्छु मेरो ल्यापको संघर्ष मान्छे म साइको हतिया मेरो माइको मोटरला दिन्छ राइको मेरो जुत्ता खाइको बिचको नाम टाइग लाइको फाइको पुत्र निकाल कि हामी स्टलले एकछिनमा ल्याइदिन्छ ल अरु कि हामी स्टल अरु ह सुकुदी Lo gang सिम्पल हो नास्ता खाना यार कतिवटा भने एउटा भन्दै नि सुकुदी के सुकुदी खाने हुन्छ नि त ओहो कोकले ए खान्नेले कोक खानुस् त ले फुरुती लिएर 1.5 वाला छैन चाटा एउटा फुरुती 1.5 वाला न खाम न 3 जनाले कोक हुन्छ पुरै देऊ एक वर्ष सुरुमा हुन्छ हो सुरुमा खाने हो सबैले हाम्रो खाने गर्ने मिल्छ Lo gang naam naasta चिन्छ gang अहिले हामी भेट्छ मैले जाने पनि हामी निक्लिन्छौँ किनै हो लगा ग्याङ आजको भ्लग 80 सम्म थियो हैन जेसुकै थियो अब हेर्नुहोस् रामलाई राम्रो भन्नुहोस् नराम्रो नराम्रो भन्नुहोस् केही फरक छैन सपोर्ट गर्नुहोस् यति भन्न चाहन्छु आजको भ्लग यति इन छ ल गाइस बाइ टाउकोमा अब हेरौँला नेक्स्ट भ्लग हेर्नु होला है त ल